This program is brought to you by Skin Arts Aesthetics, the best laser hair removal services with Alma Solutions, which maintains and further enhances my natural beauty. Runa banda garnus, ra apno lanai, aafai larna siknus. Kinagi, tapai lai saath dine saath yoro jo sanni dail tapai ka. Ti sab, ghat samma ka lagi matra hun. Namaskar. Mahu Rajat Patankal ra kargam pani, Rajat Patni ho. कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत छ। जाडो बढ्दो छ त्यसैले तात्तातो खबरबाट कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र सुरुमै भन्छु पनि कि हल्लाहरु हुन् हामीले सुनेका यी हल्लाहरु हुन् तिमीले सुनेका। फिल्म क्षेत्रमा कलाकारको प्रेम सम्बन्धको बारेमा मात्र चर्चा हुँदैन, सम्बन्ध बिग्रिएका विषयले पनि उत्तिकै चर्चा पाउने गरेका छन्। केही दिन यता नायिका वर्षा राउत र उनका श्रीमान तथा नायक संजोग कोइरालाको सम्बन्धमा खटपट आएको खबरले हिजोसम्म फिल्म क्षेत्र रापिएको थियो। यति बेला जताततै सामाजिक सञ्जालभरि वर्षा र संजोगको यही कुरा हेडलाइन बनिरहेका छन्। त्यसो त यो पत्याउनु नसक्ने कुरा हो। पत्याउनु पनि कसरी? गत महिना मात्रै वर्षाको जन्मदिनमा वर्षालाई बुई बोकेको तस्विर सामाजिक सञ्जालमा राख्दै मिठा शब्दले श्रीमतीलाई जन्मदिनको शुभकामना दिएका थिए संजोगले। अर्को कुरा, हालसालै यो जोडीले हनीमुन मनाए जत्तिकै लामो समय अमेरिकामा बिताएका पनि थिए। यिनीहरूलाई नेपाली फिल्म क्षेत्रमा आदर्श जोडी भनेर पनि भन्ने गरिन्छ। यी दुवैले मिलेर राजधानीका विभिन्न ठाउँमा व्यवसाय समेत सुरु गरेका छन्। तर एकाएक वर्षाको इन्स्टाग्रामबाट संजोगका सबै तस्विर हट्नुले बजारको कुरालाई थप मलजल गरेको थियो। एकसाथ काम गरेको विज्ञापनका तस्विर र भिडियो बाहेक श्रीमानका कुनै तस्विर वर्षाको इन्स्टाग्राममा भेटिएको थिएन, जसले गर्दा वर्षाको संजोगसँग सम्बन्ध बिग्रिएको त होइन भन्ने आशंका जन्मिएको थियो। तर यति मिल्ने जोडीको इन्स्टाग्रामबाट फोटो डिलिट हुँदैमा सम्बन्ध बिग्रिएको होला भनेर पत्याउनु पनि गाह्रो भयो। तथापि हामीले वर्षा र संजोगको बारेमा जे जे कुरा सुनिरहेका छौँ बजारबाट, ती सबै कुरा झुटो ठहरी हुन् हामी यही कामना गर्छौँ। किनकि यति राम्रो जोडी टुट्नु हुँदैन भन्छन् नि, बुढाबुढीको झगडा परालको आगो हो, त्यस्तै होस् अन्ततः भयो पनि। चारैतिरबाट समाचार आउन थालेपछि वर्षाले फेरि संजोगका फोटोहरू राखेकी छन् आफ्नो इन्स्टाग्राममा। फोटो मात्र होइन, भिडियो पनि अपलोड गरेकी छन्। त्यसो त हावा नचली पात त पक्कै हल्लिएको होइन होला। जे होस्, जब सम्बन्ध बिग्रिने क्रममा हुन्छ नि, त्यतिखेर यस्ता यस्ता कुराहरू सुनिन्छ वा सुनाउँछन् जुन कुरा सम्बन्धित मान्छेले भनेकै हुँदैन। त्यसैले सुनेका कुराहरूमा सजिलै विश्वास नगरिहाल्नुहोस्। यो मेरो अर्ति संजोग र वर्षा दुवैलाई। यो साता एकातिर वर्षा र संजोगको फोटो डिलिट प्रकरणले बजार तातेको थियो भने अर्कोतिर अर्की वर्षा नाम गरेकी नायिकाको पनि, उही प्रेस काउन्सिलवाली को पनि, बोयफ्रेन्डसँग सम्बन्ध चिसिएको कुरा बाहिरिएको छ। उनले पनि आफ्नो इन्स्टाग्रामबाट आफ्ना प्रेमी राजलाई अनफलो गरेकी छन्। यस्तै अभिनेता रमेश उप्रेतीको श्रीमती किरणसँग डिभोर्स हुन लागेको खबर पनि एक कान दुई कान हुँदै हाम्रो कानसम्म ठोकिएको छ। केही महिनादेखि उनीहरू अलग अलग बस्दै आएको जानकारी हामीलाई प्राप्त भएको छ। खास कुरा के हो बिस्तारै आउला। यसमा पनि हामी कामना गर्छौँ कि हामीले जे जे सुनेका छौँ या बजारमा जे जे हल्ला छ त्यो सब झुटो होस्। हेर्नुहोस्, बरु प्रत्येक दिन झगडा गर्नुहोस्, लड्नुहोस्, भिड्नुहोस्, तर अलग हुने कुरा सपनामा पनि नसोच्नुहोस्। किनकि हाँगाबाट पात झरेपछि सबैले कुल्चिने मात्रै हो या फोहोर भयो भन्दै बढार्न फाल्ने हो। यो सल्लाह सबैका लागि हो। यस्तै गायक रामकृष्ण ढकाल पनि श्रीमती नीलम ढकालबाट अलग बस्दै आएको लामो समय भइसकेको छ अरे। अहिले उनकी श्रीमती अमेरिकामा छिन् भने रामकृष्ण एक्लै काठमाडौँको घर घुरेर बसेका छन्। केही वर्ष अगाडि एक सहकारी सङ्घको लफडाको क्रममा रामकृष्ण र नीलमको डिभोर्स भएको खबर बाहिरिएको थियो। तर सो कुरालाई रामकृष्णले तत्कालै खण्डन गरेका थिए। पछि कुरा के आयो भने सो सहकारी सङ्घको लफडा मिलाउनका लागि मात्र रामकृष्णले यस्तो प्रपञ्च रचेका रहेछन्। जे होस्, यो जोडी पनि कहिल्यै छुटिनु हुँदैन। हामी त कामना गर्ने न हो। केही कलाकारको वैवाहिक सम्बन्ध सङ्कटमा पर्दा अर्का एक समयका चर्चित गायक
यम बरालले भने दोस्रो बिहे गरेका छन् हालसालै। तर गायक यम बरालले आफूले विवाह गरेको कुरा कुखुराले आफ्नो चल्ला लुकाए जसरी लुकाएर राखेका छन्। बुझे अनुसार यम बरालले काठमाडौँमा किनेको नयाँ घरमा दुलही भित्राएका छन् रे। अब हो वा होइन उनी जानुन्। तपाईँहरूले पनि कहीँ कतै गायक यम बराललाई देख्नुभयो वा भेटाउनु भयो भने पहिला सोध्नु होला अनि मात्र भइदिनु होला नि। यदि यो कुरा हो भने हाम्रो पनि यम बराल र नवदुलालाई हार्दिक बधाई तथा शुभकामना छ। जे होस् मैले कार्यक्रमको सुरुमै भनेको थिएँ नि यी हल्लाहरू हुन् हामीले सुनेका हो। ती छताछुल्ल भएका हल्लाहरूलाई हामीले कम्पाइल मात्र गरेका हौँ। ज्यादै लागे रिसानीमा है त। अब लागौँ नियमित विषयवस्तुतिर। अस्तिसम्म हल नपाएर अझ भनौँ सो नपाएर रुवावासी थियो। अहिले सो बढी भएर टेन्सन छ हाम्रा निर्माता निर्देशकहरूलाई। अस्तिसम्म फिल्म क्षेत्र सकियो भन्थे, अब भने फिल्म सकिएला जस्तो छ। उता कोरोनाले गाँजेर भट्टाभट्टी फिल्महरू पोस्टपोन भइरहेका छन् इन्डियामा। यसै सेरोफेरोमा मनिष अन्जानको यो रिपोर्ट। कोरोना महामारी नेपाली चलचित्र क्षेत्रका लागि अभिशाप नै बनेको छ। दुई वर्ष चलचित्र सम्बन्धी सम्पूर्ण कार्य ठप्प हुँदा चलचित्र क्षेत्रले अरबौंको घाटा बेहोर्यो भने बेरोजगारीको बिन्दु उच्च रह्यो। किस्ताबन्दीको बन्दाबन्दीका कारण करोडौंको लगानीमा बनेका दुई दर्जन भन्दा बढी चलचित्र कम्प्युटरको हार्ड डिस्कमै अड्किए, जुन चलचित्र अझैसम्म पनि रिलिज हुन सकेका छैनन्। यसपालिको दशैंबाट माकुराको कब्जामा रहेका हलहरू पूर्ण रूपमा खुलेका छन्, तर ठूला ब्यानर र ठूलो स्टार कास्ट भएका चलचित्र रिलिज हुन भने सकिरहेका छैनन्। दर्शक हलमा आउँछन् कि आउँदैनन् भन्ने डरले दशैं तिहार छठ जस्तो पर्व विदेशी चलचित्रलाई सुम्पिएका नेपाली निर्माताहरू विदेशी चलचित्र हेर्न हलमा दर्शक ओहिरिएपछि आफ्नो चलचित्रलाई रिलिज गर्न जुसिएका छन्। तिहारमा रिलिज भएको सूर्यवंशी पछि त दुई दर्जन बढी चलचित्रले प्रदर्शन मिति घोषणा गरिसकेका छन्। यसै साता रिलिज भएको कठपुतलीको माहौलले त झन् नेपाली चलचित्र क्षेत्र पुरानै लयमा फर्कने धेरैको आशा पलाएको छ। तर भारत लगायतको राष्ट्रमा भुसको आगो झैं फैलिरहेको कोरोनाको थर्ड भेरिएन्ट ओमिक्रोनको त्रासले फेरि नेपाली चलचित्र कोमा जाने खतरा मडारिन थालेको छ। छिमेकी मुलुक भारतको दिल्ली सहित कैयौं राज्यका सिनेमा हल ओमिक्रोनको त्रासले बन्द भइसकेका छन्, जसले गर्दा आरआरआर, जर्सी, राधेश्याम लगायतका ठूला चलचित्रहरूको रिलिज पोस्टपोन भएको छ। भारतका ठूला चलचित्रको रिलिज पोस्टपोन हुन थालेपछि नेपाली निर्माताको मुटु पनि डरले तीव्र धड्कन थालेको छ। खुला नाका भएकाले भारतबाट नेपालमा ओमिक्रोन भित्रन समय नलाग्ने देखेपछि फागुन 13 गतेलाई प्रदर्शन मिति घोषणा गरेको प्रेमगी 3 प्रदर्शन मिति नै अनिश्चितकालका लागि पोस्टपोन गरेको छ। हिन्दी भाषामा समेत डब गरिएको चलचित्रलाई भारतका हलमा पनि रिलिज गरिँदै थियो, तर भारतका हलहरू तेस्रो महामारीले बन्द हुन थालेपछि यो चलचित्रले नेपाल र भारतमा एकसाथ रिलिज गर्नका लागि नेपालको प्रदर्शन मिति पोस्टपोन गरेको हो। प्रेमगीत 3 मात्र होइन, आउँदो माघ 19 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 पनि ओमिक्रोनको त्रासले पछाडि हट्ने सम्भावना बढेको छ। स्वास्थ्य मन्त्रालयले नै माघ 2 साताबाट तेस्रो लहर आउन सक्ने बताएपछि म यस्तो गीत गाउँछु 2 रिलिज हुने वा नहुने भन्नेमा अन्यल बनेको छ यतिखेर। यही कारण रिलिजका लागि 1 पनि बाँकी नहुँदा निर्माण टिमले प्रचार प्रसार पनि सुरु गर्न सकेको छैन। कोरोना महामारी अघि गरिएको प्रचारमै निर्माताको ढाड सिकिएको थियो। फेरि प्रचार गरेर हल बन्द हुने अवस्था आयो भने आर्थिक रूपमा ठूलो क्षति हुने बुझेरै यति बेला निर्माता पर्ख र हेरोको अवस्थामा छन्। उदा आउँदो चैत्र 25 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र ए मेरो हजुर 4 पनि डरै डरले बाँचेको छ। एकातिर ओमिक्रोनको त्रास त छँदैछ, अर्कोतिर ए मेरो हजुर 4 रिलिजको 1 अर्थात् वैशाख 1 बलिउड चलचित्र लाल सिंह चड्डा र साउथ चलचित्र केजीएफ 2 रिलिज हुँदैछ। दोस्रो हप्तामा यी दुई ठूला विदेशी चलचित्रले हलमा टिक्न नदिने देखेपछि ए मेरो हजुर 4 का निर्माताले रिलिज सार्ने विषयमा छलफल गरिरहेका छन्। तथापि भोलि शुक्रबार चलचित्रको टिजर सार्वजनिक गरेर नयाँ प्रदर्शन मिति घोषणा गर्ने तयारीमा निर्माण टिम रहेको बुझिएको छ। एकातिर ओमिक्रोनको त्रास, अर्कोतिर विदेशी चलचित्रको डर, नेपाली चलचित्रलाई 7.5 दशाले नै घेरेको छ भन्दा फरक पर्ला र यस्तो अवस्थामा राम राम भन्न बाहेक अरू के नै गर्न सकिन्छ र। अब भने कठपुतलीको पालो। त्यसो त नेपालमा हरर जनराको बजार नै छैन भनिन्छ। हुन पनि नेपालमा बनेका अधिकांश हरर फिल्मले दर्शकभन्दा ज्यादा निर्माता तर्साएका छन्। एक त नेपाली हरर फिल्ममा टेक्निकल पक्ष ज्यादै कमजोर हुन्छ। कान नै दुख्ने ब्याकग्राउन्ड स्कोर र कलाकारको अनुहारमा सेतो रङ पोतेपछि दर्शक तर्सिन्छन् भन्ने सोचबाट हाम्रा निर्माता निर्देशक माथि उठ्न सकेका छैनन्। आजसम्म नेपालमा बनेका हरर फिल्महरू हेर्ने हो भने कति फिल्ममा कलाकारहरू मात्रै तर्सिए, दर्शकहरू टाउको कन्याएर बसे। कति हरर फिल्मले दर्शक तर्साउनुभन्दा कमेडी फिल्मभन्दा पनि उग्रसँग हसायो। त्यसैले भनिएको हुनुपर्छ,
हरर फिल्म बिग्रियो भने कमेडी फिल्म बन्छ अरे, तर कठपुतलीको हकमा भने यस्तो भएन। यसै साताबाट प्रदर्शनमा आएको हरर चलचित्र कठपुतलीले भने हरर चलचित्रको नाममा अत्याचार गरेको छैन। चलचित्रमा कमी कमजोरी हजार छन्, तर प्रशंसा गर्ने ठाउँ पनि धेरै नै छन्। मिथिला शर्मा, कर्मा र उषाको अभिनय साँच्चै नै बुलन्द छ। उनीहरू आफ्नो चरित्रमा जीवन्त बाँचेका छन्। गौरी मल्लको भूमिका सानै भए पनि अभिनय चित्त बुझ्दो नै छ। चलचित्रकी अर्की अभिनेत्री शिल्पा मास्के भने चलचित्रमा सोपिस जस्तै छन्। चलचित्रको क्लाइमेक्समा मात्रै उनलाई देख्न पाइन्छ, तर रोल सानै भए पनि चलचित्र हेरेर उनी दर्शकको आँखाबाट हट्दिनन्। चलचित्रको अर्को राम्रो पक्ष भनेको लाइटिङ हो। चलचित्रको कथाको भावलाई व्यक्त गर्न लाइटिङको ठूलो भूमिका हुन्छ। यसमा कठपुतली सफल छ, तर यो लाइटिङले मल्टिप्लेक्सको पर्दामा त कलाकारको अनुहार चिन्न गाह्रो पर्छ, सिङ्गल थिएटरमा त दर्शकले कलाकारको कपाल पनि देख्दैनन् होला। अस्ट्रेलियन छायाकार जोएल फ्रुमको छायाङ्कन पनि प्रशंसा गर्न योग्य नै छ। चलचित्रको अर्को दमदार पक्ष ब्याकग्राउन्ड स्कोर पनि हो। चलचित्रको कतिपय दृश्यमा ब्याकग्राउन्ड स्कोरले नै दर्शकलाई तर्साउँछ। यी त भए फिल्मका राम्रा पक्ष। फिल्ममा खोतल्ने हो भने नराम्रो पक्ष पनि उत्तिकै भेटिन्छन्। फिल्मको सबैभन्दा कमजोर भनेको पटकथा नै हो, त्यसैले होला फिल्म स्लो लाग्छ। जब फिल्मको मेरुदण्ड नै लुलो हुन्छ तब फिल्म बलियो बन्नै सक्दैन, हुनै सक्दैन। पटकथामा भने कठपुतली कमजोर नै छ। फिल्मले राजदरबारको कथा भन्छ, सेटदेखि कलाकारहरूको पहिरनमा राजदरबारको झल्को दिन खोजिएको छ, तर कलाकारले बोल्ने संवादमा ऊ बेला दरबारमा बोलिने भाषा र शैलीको सट्टा अहिलेका दर्शकहरूलाई रिझाउनका लागि होला अहिल्यै चलन चल्तीकै भाषा प्रयोग गरिएको छ। फिल्मको कमजोरी पक्ष यहीँबाट सुरु हुन्छ। एकातिर दरबार बाहिर जनता आन्दोलित छन्, राजा बनेका ध्रुव कोरेलालाई युवराज बनेका कर्माले जनतासँग माफी माग्न भन्छन्। तर के कारणले राज शासनको विरुद्ध जनता आन्दोलित छन् भन्ने कुरा देख्ने नपाई चलचित्रले पीट बार्छ। उषा रजकको नेवारी बोलीचाली अस्वाभाविक लाग्छ। कर्मासँगको भेटपछि निडर देखिएकी उनी आफ्नो काम सकिएपछि गहभरि आँसु पार्छिन्। यो दृश्यले पनि आँखा बिजाउँछ। चलचित्रको क्लाइमेक्समा पिताले गरेको गलत कामको सजाय कर्मालाई दिइन्छ, जबकि चलचित्रमा कर्मालाई सकारात्मक रूपमा देखाइएको छ। फिल्मभित्र राम्रो र नराम्रो दुवै पक्ष हुन्छन्, तर कठपुतलीले जुन जनरामा जोखिम मोलेको छ त्यसको प्रशंसा भने गर्नै पर्ने हुन्छ। धेरै त होइन, यति चाहिँ भन्न सकिन्छ कि नेपालमा आजसम्म बनेका हरर फिल्महरूमध्ये यो फिल्म भने केही स्तरीय बनेको छ। खैर, फिल्म प्रदर्शन हुनुभन्दा दुई दिन अगाडि काठमाडौँको बिग मुभिजमा भव्य प्रिमियर गरिएको थियो कठपुतलीको। कठपुतलीको प्रिमियर राखिएको दिन देशभर परेको पानीले काठमाडौँ चिसोले कठ्याङ्ग्रिएको थियो। प्रिमियरमा पुगेका अधिकांश चलचित्रकर्मीहरू न्यानो कपडामा देखिएका थिए, तर त्यही माहौलमा चलचित्रकी नायिका उषा रजक भने जाडोलाई नै चुनौती दिएर बोल्ड पहिरनमा पुगेकी थिइन्। यस्तो लाग्थ्यो काठमाडौँमा बढेको जाडो उनको शरीरले महसुस नै गरेको छैन, जाडो पनि उनको पहिरन देखेर भागेको देखिन्थ्यो। प्रिमियरमा उपस्थित भएका सबै पाहुनाको नजर उनीमाथि गरिएको थियो। कठपुतलीको प्रिमियर हेर्ने चलचित्रकर्मीहरू सहित 400 भन्दा बढी पाहुनाहरू हल पुगेका। हलको एउटा कुनामा ठूलो एलईडी राखेर चलचित्रकर्मीहरूको शुभकामना लिन उद्घोषणको जिम्मा सम्हालेका जितु नेपाल व्यस्त देखिन्थे। चलचित्र हेरिसकेपछि पनि जितुले चलचित्रकर्मीहरूको धारणा लिएका थिए। चलचित्र हेर्नका लागि अभिनेत्रीहरू निशा अधिकारी, बेनिसा हमाल, निर्देशक प्रदीप भट्टराई, सञ्चारकर्मी तथा निर्देशक दिनेश डिसी, राजनीतिज्ञ रविन्द्र मिश्र, कलाकार सन्दीप छेत्री लगायत पुगेका थिए। चलचित्र हेरेपछि सबैले चलचित्रको प्रशंसामय शब्द खर्चिएका थिए। हुन त प्रिमियरमा पुगेका चलचित्रकर्मीहरूले चलचित्रको तारिफ नै गर्ने हुन्। आजसम्म प्रिमियरमा पुगेर चलचित्रकर्मीहरूले चलचित्रको नराम्रो पक्षको बारेमा बोलेको खासै देखिएको छैन। तर जे भए पनि कठपुतलीको प्रिमियर हेर्दा लाग्थ्यो हामी कुनै बलिउड फिल्मको प्रिमियरमा सहभागी भइरहेका छौँ। प्रिमियरमा उपस्थित भएका पाहुनालाई खाना खुवाउने चलन बिरलै देख्न पाइन्छ, तर कठपुतलीले भने आएका सबैलाई मजाले खाना खुवाएको थियो। दुईवटा ट्रेलर र प्रिमियरमा मिलेको उत्कृष्ट प्रतिक्रियाले प्रदर्शनको दुई दिन फिल्मले राम्रो व्यापार गर्यो। दुई वर्ष बन्द भएर खुलेका हलमा केही नेपाली सिनेमा प्रदर्शनमा आए पनि दर्शकको साथ पाउन भने सकेका थिएनन्। कठपुतलीले भने शुक्रबार र शनिबार राजधानीका मल्टिप्लेक्समा हाउसफुलको व्यापार गरेको थियो। आइतबारबाट भने फिल्मको व्यापार कम भए पनि अकुपेन्सी राम्रै छ अरे राजधानीका अधिकांश हलहरूमा। जे होस्, नेपाली फिल्म हेर्न दर्शक नै आएनन् भनेर चोक चोकमा रुवावासी गर्ने फिल्मकर्मीहरूलाई कठपुतलीले केही हिम्मत भनिदिएको छ। नेपाली फिल्म चपली हाइट 3 र बलिउड फिल्म जर्सी पोस्टपोन हुँदा मल्टिप्लेक्सहरूले बाध्य भएर कठपुतलीलाई राम्रो सो दिएका थिए। यसै शुक्रबार रिलिज हुने भनिएको साउथको अर्को ठुलो फिल्म आरआरआरको पनि
रिलिज रोकिँदा दोस्रो हप्तामा पनि काठमाडौँले मल्टिप्लेक्सहरूमा सुखद सो पाउने देखिन्छ। तर फिल्म बनाएपछि फिल्म कर्मीहरूले प्रशंसा र आलोचना सहने मुटु भने दह्रो बनाउनु पर्छ। मिडियाले प्रशंसा गर्दा चाहिँ दङ्ग हुने अनि आलोचना हुँदा चाहिँ कुखुराको मुटु बनाउने जुन प्रवृत्ति छ नि त्यो चाहिँ जति सक्दो त्यागेकै राम्रो हुन्छ। हाम्रा फिल्म कर्मीहरू फिल्मको कमी कमजोरी औलाउँदै मिडियाले लेखेको समीक्षा पढेपछि रुवावासी नै गर्छन्। कठपुतलीका निर्माताको हकमा पनि यो कुरा लागू भयो। निर्माता पृथ्वी राणा मगरले कमी कमजोरी औलाउँदै फिल्मको बारेमा समीक्षाहरू आउन थालेपछि फेसबुकबाट आक्रोश पोखेका छन्। यी कान्तिपुरको समीक्षा पढेपछि निर्माता पृथ्वी राणा मगरले कठपुतलीलाई सिद्ध्याउने पारामा कान्तिपुरले समीक्षा लेखेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। हाम्रा फिल्म कर्मीहरू राम्रो बाहेक नराम्रो त फुटेको आँखाले पनि देख्न सक्दैनन् भन्ने कुरा निर्माता पृथ्वी राणा मगरले पनि एकपटक फेरि प्रमाणित गरिदिएका छन्। यस्तो दोहोरी भने पक्कै राम्रो होइन। हेर्नुहोस् पृथ्वीजी, रुखको हाँगामा बसेको चरा हाँगा हल्लिँदा पनि डराउँदैन। किन थाहा छ? किनकि उसलाई हाँगाभन्दा आफ्नो पखेटामाथि विश्वास हुन्छ। हो, योभन्दा बढी नभनौँ। जे होस्, यो साता कठपुतलीले माहौल तताइदिएको छ। उस 30 गतेबाट अर्को नेपाली फिल्म चपली हाइट 3 रिलिजको लागि कम्मर कसेर बसेको छ। यही शुक्रबार रिलिज हुने भनिएको साउथ फिल्म आरआरआर र पुस 30 गतेलाई प्रदर्शन मिति तोकेको अर्को साउथ फिल्म राधेश्यामको रिलिज पोस्टपोन भएपछि चपली हाइट 3 चिट्ठै परेको छ। यतिखेर आरआरआरको रिलिज पोस्टपोन भएपछि निर्माता अर्जुन कुमारलाई यही मितिमा फिल्म रिलिज गर्न वितरकदेखि हलवाला सबैले आग्रह गरेका थिए। तर विदेशी फिल्मको भर नहुने भन्दै उनी पुस 30 गतेबाट अगाडि पछाडि कहीँ कतै नसर्ने अड्डी कसेर बसे। साउथका ठुला फिल्महरू लाखा पाखा लागेपछि अब चपली हाइट 3 बक्स अफिसमा राम्रो नतिजा ल्याउन सक्ने अनुमान गरिँदैछ। यतिखेर यो फिल्मका अघिल्ला 2 सिरिज सफल भएकाले तेस्रो सिरिजमा पनि दर्शक ओइरिलान् भन्ने आशा छ। चपली हाइट 3 नेपाली फिल्म क्षेत्रलाई पुनर्जीवन दियोस् हाम्रो पनि शुभकामना छ। Skin Arts for Heavy Mover, Carbon Peeling and many more. अब भने उताको कुरा गरौँ, अर्थात् अमेरिकाको। अमेरिकामा एउटा नेपाली चलचित्रले भने उधुमै मचाइरहेको छ यतिखेर। चलचित्र हो लाइफ इन एले। कोरोना महामारीका कारण नेपालमा चलचित्र चलाउन र लगानी उठाउन निर्माताहरूलाई फलामको च्यौरा चपाउनुभन्दा कठिन भइरहेको समयमा चलचित्र लाइफ इन एलएले भने सार्वजनिक प्रदर्शनभन्दा अगाडि नै अमेरिकाको विभिन्न राज्यमा प्रिमियर गरेर पैसा छापेको छापेछ। अहिलेसम्म चलचित्रको अमेरिकामा 1 दर्जन जति प्रिमियर सो भइसकेको छ भने त्यसबाट निर्माताले राम्रो आमदानी गरेका छन्। हरेक प्रिमियरमा चलचित्रलाई प्रतिक्रिया उत्कृष्ट मिलेको छ। चलचित्र हेर्ने जतिले प्रशंसामय शब्द खर्चिएका छन् पनि। यसै साता क्यालिफोर्नियाको सान फ्रान्सिस्को शहरमा चलचित्रको अर्को प्रिमियर सोको आयोजना भएको छ। अमेरिकामा कोरोना महामारी बढ्दै गएको भए पनि सयौंको संख्यामा नेपाली दर्शकहरू चलचित्रको प्रिमियरमा उपस्थित भएका थिए। चलचित्र हेरेपछि केही दर्शकले कथावस्तु र कलाकारको अभिनयको प्रशंसा गरे भने केहीले दोस्रो पार्टको प्रतीक्षा रहेको बताएका थिए। I'm looking forward to second part. एकदमै मन पर्यो। मुभी चाहिँ एकदम राम्रो छ, एकदमै समसामयिक छ। फिल्म एकदम राम्रो बनेको छ, एकदमै राम्रो थियो, very beautiful. तपाईँलाई कुनै ठाउँमा बोर लाग्न दिँदैन। अध्ययनका लागि अमेरिका गएका विद्यार्थीहरूले अध्ययन सकेपछि विभिन्न कम्पनीमा काम गरेर ग्रीन कार्डका लागि गर्ने सङ्घर्षको कथामा चलचित्र बनेको छ। चलचित्र हेर्ने जतिले यो कथामा आफूलाई भेटेको प्रतिक्रिया पनि जनाएका छन्। चलचित्रको एउटा राम्रो एप बनाएर सिलिकन भेलीमा रहेको ठुलो टेक्नोलोजी कम्पनीलाई बेच्ने सपना रहेको जानकारी दिँदै कलाकार नारायण खनालले सोही ठाउँमा चलचित्रको प्रिमियर गर्न पाउँदा खुसी लागेको बताए। नेपालमा भने आउँदो फागुन र चैतमा चलचित्र प्रदर्शन गर्ने योजनामा निर्माण टिम रहेको छ। त्रिकोणात्मक प्रेम कथामा आधारित भएर बनेको चलचित्रमा व्यास विश्व, अकेसा विष्ट, शिल्पा मास्के, गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखक, प्रवीण खत्रेका साथै अमेरिकाका कलाकार जारेड बिल्प्स, श्याम भुजेल, जयन्द्र चिलुवाल लगायतको पनि अभिनय रहेको छ। सूर्य एन थ्रष्ट निर्देशित चलचित्रलाई व्यास विश्वले निर्माण गरेका हुन्। चलचित्रको छायाङ्कन नेपाल र अमेरिकामा भएको हो।
निर्देशक एभरेज सूर्य बोहरा निर्देशित चलचित्र श्री यतिखेर युट्युबमा रिलिज भएको छ भने सूर्य निर्देशित अर्को चलचित्र हेलो जिन्दगी रिलिजको क्रममा रहेको छ। बोहराले लकडाउनको क्रममा छोटो समय अवधिभित्र नै चलचित्र श्रीको सुटिङ सकाएका थिए। सीमित समय अवधि, थोरै बजेट तर गहन विषयमा धेरै कलाकारलाई समावेश गरी सूर्य बोहराले निर्देशन गरेको श्रीले यतिखेर राम्रै चर्चा पाइरहेको छ। युट्युबमा रिलिज भएको छोटो समय अवधिमै चलचित्रले उत्कृष्ट भ्युज पाउन सफल भएको छ एकातिर भने उनले आफूले निर्देशन गरेको नयाँ चलचित्र हेलो जिन्दगीको पोस्टर समेत यसै साता सार्वजनिक गरेका छन्। पोस्टर सार्वजनिक सँगसँगै उनले चलचित्रको रिलिज मिति समेत घोषणा गरेका छन्। चलचित्र हेलो जिन्दगी आगामी चैत्र 11 गतेबाट प्रदर्शनमा आउने भएको छ। हिरल जोशी र विक्रम जोशी निर्माता रहेको हेलो जिन्दगीका कार्यकारी निर्माता भने सृजना जोशी महर्जन हुन्। चलचित्रमा विक्रम जोशी, प्रियङ्का कार्की, दीपिका प्रसाई, विक्रान्त बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्र क्षेत्रमा केही गर्ने उद्देश्यका साथ केही जुजार युवाहरूले स्थापना गरेको शङ्कर फिल्म्स मार्फत यतिखेरसम्म दुईवटा छोटा चलचित्रहरू जातै ठुलो भो र चौतारीमा छाया दर्शकहरूले हेरिसकेका छन्। जातीयताको कुरा उठाइएको जातै ठुलो भो अनि वैदेशिक रोजगारीको कथा उठाइएको चौतारीमा छाया नामक दुई छोटा चलचित्रहरूको सफलता पश्चात यतिखेर शङ्कर फिल्म्सले अधुरो प्रेम नामक अर्को छोटो चलचित्र निर्माण गरेको छ। यो चलचित्रको केही समय अगाडि अमेरिकामा एक कार्यक्रमको आयोजना गर्दै पोस्टर समेत सार्वजनिक गरिएको थियो। भूपाल शङ्करको निर्देशनमा बनेको छोटो चलचित्र अधुरो प्रेमले आत्महत्या समस्याको समाधान होइन भन्ने सन्देश प्रवाह गर्न खोजेको छ रे। चलचित्र केही समय पश्चात युट्युबमा रिलिज गरिने निर्देशक भूपाल शङ्करले रजत पटलाई जानकारी गराएका छन्। कुनै बेला नेपाली चलचित्रमा भिलेनको चरित्रमा सर्वाधिक रुचाइएका कलाकार पुष्कर भट्टले जिल्ला मुरादाबाद बोलको हिन्दी गीतको म्युजिक भिडियो निर्देशन गरेका छन्। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सार्वजनिक गरिएको गीतमा गायक प्रिन्स आनन्दको स्वर र शब्द रहेको छ भने द किङले उक्त गीतमा संगीत भरेका छन्। भिडियोमा पुष्कर भट्ट आफै फिचर छन्। म्युजिक भिडियोमा उनी सँगै भारतीय मूलका कलाकारहरू सुखविन्दर सिंह जसल, जगदीप बाबा, परम सिंह, गुलकरण सिंह र सलमान काजमीको पनि अभिनय रहेको छ। भिडियोको सुरुवातमा चलचित्रको झैं कथा बुनिएको छ। राजनीतिक दाउपेचको कथा उठाइएको भिडियोमा पुष्कर भिलेनको भूमिकामा देखिएका छन्। यही कथामा पुष्कर भट्टकै निर्देशनमा वेब सिरिज समेत निर्माण भएको छ। हिन्दी भाषामै निर्माण भएको वेब सिरिजलाई अमेजन प्राइममा रिलिज गर्ने तयारी गरिएको छ। 5 भागको छायाङ्कन सकिएको वेब सिरिजमा पुष्कर आफै मुख्य भिलेनको भूमिकामा छन्। अस्ट्रेलियामा बनेको नेपाली चलचित्र पर्पलाको फर्स्ट पोस्टर सार्वजनिक गरिएको छ। थ्रिलर हरर बनेको चलचित्रको फर्स्ट लुक पोस्टरमा अभिनेत्री निखिला बुढाथुकी मात्र फिचर छन्। उनको आँखाबाट रगतको आँसु बगेको देख्न सकिन्छ। मनोज अधिकारीको लेखन तथा निर्देशन रहेको चलचित्रको दोस्रो चरणको छायाङ्कन सुरु हुन बाँकी नै छ। चलचित्रका निर्माता भने भानु प्रताप हुन्। चलचित्रमा निखिला बुढाथुकी सँगै पुकार गौतम, रोजी पन्त प्रेक्षा अधिकारी, अस्ट्रेलियन कलाकार ओल्गा तमारा लगायतको पनि अभिनय रहेको छ। अस्ट्रेलियन छायाकार कामशीर डिक्सनले छायाङ्कन गरेको चलचित्रको सम्पादन सुरेन्द्र पौडेलले गरेका हुन्। रविन्द्र कुमार शर्मा, डम्बर बहादुर रसाइली, छवि अधिकारी, सरोज कुमार वाइबा चलचित्रका निर्माताहरू हुन्। जाडो बढ्दो छ, कोरोनाको थर्ड भेरिएन्ट पनि उत्तिकै बढिरहेको छ। दुवैसँग बच्नु होला, सतर्क रहनु होला। अब पनि मास्क लगाउनु, सेनिटाइज दल्नु, भिडबाट बच्नु त भनेर नपर्ला नि, होइन त? यो थर्ड भेरिएन्टले त केही गर्दैन भन्ने भ्रममा पनि नपर्नु होला नि। फेरि लगेपछि त लगेको नि, होइन त? जे होस्, जाँदा जाँदै उही फेरि एक करोडको कुरा। जीवनमा कहिलेकाहीँ यस्तो नराम्रो समय आउँछ, जे गरे पनि काम बनिरहेको हुँदैन। त्यतिखेर हामी भगवान्लाई दोष दिन्छौँ कि हे भगवान्, तिमी मेरो दुःख किन देख्दैनौ भनेर। हेर्नुहोस्, जब स्कुल कलेजमा परीक्षा चलिरहेको हुन्छ नि, त्यो बेला पनि टिचरहरू चुपचापसँगले यताउता मात्र हेरिरहेका हुन्छन्। बुझ्नुभयो नि? जय होस्।
दिस प्रोग्राम इज ब्रॉट टू यू बाय स्किन आर्ट्स एस्थेटिक्स द बेस्ट लेजर हेयर रिमूवल सर्विसेज विद एल्मा सॉल्यूशंस व्हिच मेंटेन्स एंड फर्दर एनहांसेस माय नेचुरल ब्यूटी.